ए भाइहरू खाली गर्न लागेको छैन महानगरपालिकाको प्रहरी टोली यति बेला एक हप्तापछि फेरि ललिता निवास जग्गामा आएको छ। त्यो त अस्ति एक हप्ताभित्र अस्थायी संरचना जति हटाइसक्ने भनेर आदेश दिइसकेको छ त कर्मचारी भएर सोध्ने कुरा भएन नि। यो भाडा कहाँ दिने, यो कहाँ कहाँबाट यहाँ आएर बस भन्नु बस्नु, तलब चाहिँ कसले दिन्छ उहाँको थाहै कर्मचारी हो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका बाटबटनीका सञ्चालक मेन बहादुर गुरुङले ललिता निवासभित्रको यो जग्गामा यति ठुलो नर्सरी चाहिँ सञ्चालन गरेको भेटिएको छ। इलिगल कुराहरू त अब भत्किन्छ, इलिगल कुराहरू कानुन विपरीत बनेका सार्वजनिक जग्गामा जग्गा अतिक्रमण रोक्नु मानवहरूको कर्तव्य हो। सार्वजनिक जग्गामा बनेका चिजहरू त भत्किन्छ ढिलो चाँडो भनेको कुरो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले आजभन्दा ठिक एक हप्ता अगाडि ललिता निवास जग्गामा बनेका स्थायी तथा अस्थायी संरचनाहरू हटाउन निर्देशन दिएको थियो। काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गर्दै यो ललिता निवासभित्र बनेका सबै प्रकारका संरचनाहरू र सबै प्रकारका सामग्री हटाउन एउटा सूचना जारी गरेको थियो। सूचना जारी गरेको ठिक एक हप्ता पछाडि काठमाडौँ महानगरपालिकाको प्रहरीको टोली यति बेला फेरि ललिता निवास जग्गामा पुगेको छ। काठमाडौँ महानगरपालिकाले निर्देशनात्मक आदेश जारी गरिसकेपछि, सूचना जारी गरिसके पछाडि यो ललिता निवास जग्गाभित्र बनेका अस्थायी संरचनाहरू भने व्यक्तिहरूले स्वैच्छिक रूपमा हटाइएको पाइएको छ भने स्थायी संरचनाहरू हटाउनको लागि चाहिँ आनाकानी गरेको देखिएको छ। र यति बेला महानगरको टोली ललिता निवास जग्गामा पुगेको छ। यहाँका संरचनाहरू कसरी हटाइँदैछ, खास स्थायी संरचनाहरू हटाउनको लागि समस्या के हो र यहाँको वस्तुगत स्थिति के छ, काठमाडौँ महानगरपालिकाले सूचना जारी गरिसके पछाडि खास यहाँको वस्तुस्थितिको बारेमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। कृपया भिडियो भने अन्तिमसम्म हेर्नुहोला। एक हप्ता अगाडि ललिता निवास जग्गाभित्र बनेका स्थायी तथा अस्थायी सबै प्रकारका संरचनाहरू हटाउन एक हप्ताको समय सीमा दिएको थियो र यो जग्गाभित्र बनेका ती संरचनाहरू हटेका छन् कि छैनन्, महानगरको आदेशलाई कतिको पालना गरियो भनेर हेर्नको लागि महानगरपालिकाको प्रहरी टोली यति बेला एक हप्तापछि फेरि ललिता निवास जग्गामा आएको छ। अब यहाँ के हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। ए भाइहरू खाली गर्न लागेको छैन, भाइहरूले नसुने हुन् कि भाइ नटेरेको चाहिँ हुनसक्छ। के भाइ छ नि त मान्छे अघि भर्खर त्यहाँ नर्सरीमा उमेछ अरे, कि नर्सरीभन्दा उल्लो चाहिँ हो यो दाजु खोल्नु होइन मिलाएको छैन, मिलाएको छैन, यही गाडी हेरिरहेको छौँ। ल ल सामान छिटो गरेर सार्नु खाली गरेर, त्यत्रो अस्ति एक हप्ताभित्र अस्थायी संरचना जति हटाइसक्ने भनेर आदेश दिइसकेको छ त। जस्तो जस्तै हेरेको थियो एक हप्ताभित्र सारिसक्नु भनेर अस्ति त्यत्रो भनेको त साउजी, के हो यस्तो साउजी त म होइन नि, म पनि कर्मचारी हो, मैले पनि कुरा राखेको छ होइन। आज गाडी यहाँ आज लोड गर्नुपर्छ भनेर गाडी गेटमा ल्याएर राखिदिएको छ, मेन पावर दिएको छैन, मेन पावर अब उता पल्लो चाहिँ तपाईँको हाम्रो लोड भइरहेको छ, त्यो लोड गरेर त्यही केटाहरूले फेरि यतातिर लोड गर्छ। आज लोड गर्नुहुन्छ भने त्यही गाडी छेउमा बसिरहेको छ नि। कति दुई तिन दिनमा सकिन्छ? दुई तिन दिन सबै सार्दा गर्दै हप्ता दिन लाग्ने भने सबै सार्ने पऱ्यो, ठाउँ व्यवस्था गर्ने। आजबाट चाहिँ सुरु गर्नुहुन्छ? ठाउँ सानो गाउँमा मिलिरहेको छ, फेरि अर्कोचोटि आउँदा नि त्यही भन्ने हो कि। अब यो त हामीले भन्ने हो, अब म्यानेजमेन्टलाई हामीले सुनाउने हो होइन, हामी पनि कामदार नै हो। कसो नर्सरी हो खास? यो भाटबटिनमै युज हुने सामान, अन्त कहीँ जाँदैन। मिनबहादुर गुरुङकै पऱ्यो जी, उतापट्टि लोड भइरहेको छ सामान, दुई गाडी बिहान गयो,
अर्को गाडी लोड भइरहेको छ, अब त्यही टिम त हो यता सार्ने त। यो नर्सरी चाहिँ मिनबहादुर गुरुङकै हो त्यसो भए? भाटबोटिङबाट सञ्चालित उहाँ आफूलाई आफ्नो लागि सजी सजावटको लागि तयार पारे हो। यहाँ उत्पादन भएको सामग्रीहरू चाहिँ भाटबोटिनीमै जान्छ सबै? उहाँहरूकै लागि हो सबै, भाटबोटिनीकै लागि। ए आफ्नो थियो भनेदेखि ल सबै ऊ हुन्थ्यो, अब त्यही हो उहाँहरूलाई पनि हामीले सुनाउनु है। अब सुनाउने कि आज सार्ने भन्नुभएको छ, सार्ने हो कि आजदेखि सार्ने हो? गाडी त आइरहेछ, अब त्यहाँबाट मेन अब कर्मचारीहरू त्यहाँ काम गरिरहेछ, त्यो लोड हुन्छ अब क्रमशः। अहिले मिनबहादुर गुरुङ त हिरासतमा हुनुहुन्छ, यो हेर्नेहरू उहाँ भए कोही छैन अरू यसको नेतृत्व लिएको चाहिँ? यस्तो सेकेन्ड पार्टहरू अरू अरू सरहरू हुनुहुन्छ। कसरी यति ठुलो चाहिँ तपाईँले नर्सरी चलाइरहनु भएको छ नि, यहाँ भाडा कसलाई बुझाइरहनु भएको छ, के छ यसको ठेगा पट्टा? भाडा थाहा हुँदैन हामीलाई, अफिसियली भाटबोटिन गएर बुझ्नुपर्छ। केही थाहा छैन तपाईँहरूलाई? कति वर्षदेखि यहाँ गरिरहनु भएको छ तपाईँहरू? चार वर्षदेखि तपाईँहरू गरिरहनु भएको छ, भाडा तपाईँलाई केही थाहा छैन? भाडा कसको के हामीलाई थाहा, केही थाहा छैन। अनि तपाईँहरू हामी यस्तो कर्मचारी भएर सोध्ने कुरा नै भएन नि, यो भाडा कहाँ दिने, यो कहाँ कहाँबाट यहाँ आएर बस भन्नु, बस्नु तलब चाहिँ कसले दिन्छ तपाईँहरू? भाटबोटिन काटै पाउनुहुन्छ होइन? हामी त उहाँको थाहै कर्मचारी हो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटबोटिनका सञ्चालक मिनबहादुर गुरुङले ललिता निवासभित्रको यो जग्गामा यति ठुलो नर्सरी चाहिँ सञ्चालन गरेको भेटिएको छ, र यहाँका कर्मचारीहरूले जानकारी दिएअनुसार यो नर्सरी चाहिँ अब यहाँबाट अन्त सार्ने कुरो भइरहेको छ। त्यहाँ जाने यहीँबाट होइन? त्यहाँ जाने यहीँबाट हो नि होइन? उहाँको यहाँ भर्खर बाहिर हुनुहुन्थ्यो, तर बाटो यही जस्तो लाग्छ है मलाई, गाडी पनि छ जस्तो लाग्छ। भाटबोटिनीका सञ्चालक मिनबहादुर गुरुङले ललिता निवासभित्रै सञ्चालन गरेको यो भाटबोटिनी तपाईँहरू देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले अब यो अरूले आफै त्यो टहराहरू अरू आफैले निकालिरहनु भएको छ, भत्काइरहनु भएको छ, कतिको काम प्रगति भयो भनेर हामी हेर्न आइपुगेको हो। के पाउनुभयो तपाईँहरूले? भत्काइसक्नु भएको छ, आफै आफै लागिरहनु भएको छ, गाडीहरू अब त्यो पार्किङ गाडीहरू हटाइरहनु भएको छ, टहराहरू भत्काइरहनु भएको छ अरूलाई, अब अझ हामीले अरू नगरेका काम नगरेकाहरूलाई पनि हामीले तुरुन्त काम गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ, जानकारी गरिसकेका छौँ। सात दिनभित्र हटाउनु पर्छ भनेर तपाईँहरूले अस्ति निर्देशन पनि दिनुभएको थियो होइन? तर हटाउनु भएन नि, हटाइरहेछ। हेर्नुहोस् न, आफै आफै गरिरहनु भएको छ, हटाउनु भएन त भने त्यसपछि हाम्रो कानुनी प्रक्रिया अगाडि बढिहाल्छ। स्थायी संरचनाको विषयमा यो भयो, स्थायी संरचना केही भवनहरू बनाएछन् होइन, त्यसको लागि चाहिँ के गर्नुहोस् तपाईँहरू, के गर्नुहुन्छ? होइन, इलिगल कुराहरू त अब भत्किन्छ, इलिगल कुराहरू कानुन विपरीत बनेका सार्वजनिक जग्गामा जग्गा अतिक्रमण रोक्नु मानवहरूको कर्तव्य हो। सार्वजनिक जग्गामा बनेका चिजहरू त भत्किन्छ ढिलो चाँडो भनेको कुरो, तर त्यहाँभित्र बनेका जुन घरहरू छन् त्यहाँ घरको बाहिर गेटमा के चाहिएको छ भने हामीले सबै कुराहरू प्रक्रिया पुरा गरेर हामीले घर निर्माण गरेका छौँ भनेर सबै उहाँहरूले कागजात टाँस्नु भएको छ, त्यो विषयहरू हेर्नु भएन? त्यो विषयवस्तुहरू हामीले हेऱ्यौँ, यसलाई अब नीतिगत निर्णयहरू कस्तो आउँछ त्यो नीतिगत निर्णय कार्यान्वयन हाम्रो मानव प्रहरीले कार्यान्वयन मात्रै गर्ने हो, निर्णय गर्ने ठाउँबाट आइसकेपछि हाम्रो कार्यान्वयन हुन्छ। अब के गर्नुहुन्छ जस्तो अस्थायी संरचना अझै हटेन भने तपाईँहरूकै डोजर ल्याएर फेरि आउनुहुन्छ? त्यही त, निर्णय कार्यान्वयन, निर्णय भएर जे कसरी आउँछ त्यही अनुसार हामी कार्यान्वयन गर्छौँ। डोजर लिएर आउनुहुन्छ तपाईँहरू? कार्यान्वयन हामी निर्णय अनुसार कार्यान्वयन गरिन्छ। अब एउटा अर्को क्वेसन पनि छ, जस्तो यो चाहिँ अदालतमा छ प्रक्रिया होइन, त्यसै गरी प्रहरीले पनि आफ्नो किसिमले अनुसन्धान गरिरहेको छ, तपाईँहरू यहाँ आएर बलमिचाइ गर्नुभयो भन्ने किसिमको बलमिचाइ छैन, आफू खुसै अब अरूलाई यस्तो जग्गाहरूमा अब विवादित विषयमा बनेका ठाउँहरू नक्सा पास त हुनु पऱ्यो नि त, महानगरभित्र बन्ने घरहरू घरटहराहरू बिना नक्सा पास बनेका चिजहरूलाई त हामीले भत्काउनुहोस् आफै निकाल्नुहोस् भनेर जानकारी गराएको छौँ। अब भेरबार पनि हुन्छ यहाँ बलिता निवास, त्यसको लागि के गर्ने? त्यसको अहिले यो हामीलाई जति भनेको छ त्योभन्दा बढी त हामीले नै गर्नु भएन नि त, अहिले आदेशअनुसार जति गर भनेको छ त्योभन्दा हामी गर्दैनौँ।